तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आउँछौं। नमस्कार, म एलिसा अर्याल। सुरु गरौँ हेडलाइन्सबाट। प्रतिनिधि सभाको बैठकमा सदस्यले उठाएका प्रश्नमाथि प्रधानमन्त्रीको जवाफ। पूर्व लडाकुको शिविरमा भ्रष्टाचार प्रमाणित भए जेल जान तयार रहेको घोषणा। लडाकु शिविर घोटाला, बालबाचा प्रकरण लगायतका घटनाको छानबिन गर्ने एमाले महासचिव पोखरेलको माग। दाहाल र देउबाको कारण मुलुक सङ्कटमा फसेको आरोप। भ्रष्टाचारजन्य घटनामा ठूला दलहरूको मिलेमत हुनु लज्जास्पद भएको राप्रपा अध्यक्ष लिङ्गको टिप्पणी। निष्पक्ष छानबिन गर्न खुट्टा नकमाउन नेपाल प्रहरीसँग माग। चालु आर्थिक वर्षको 10 महिनामा एजेन्टहरूबाट झण्डै 76 करोड रुपियाँ बराबरको ठगी। महिनामा 100 भन्दा बढी उजुरी। र शहीद स्मारक डिभिजन लिगमा फ्रेन्च र मचिन्द्र तथा मनाङ र सङ्कटा बीचको खेलमा बराबरी। दुवै खेलमा टोलीले गरे 2-2 गोल। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा सांसदहरूले उठाएका जनसरकारका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको धारणा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री दाहालले पछिल्लो समय पेचिलो बन्दै गएको भ्रष्टाचारजन्य घटनाको छानबिन प्रक्रियामा सरकारले कुनै हस्तक्षेप नगर्ने प्रतिबद्धता मात्रै गरेनन्, उनीमाथि बारम्बार उठ्ने पूर्व लडाकु शिविरमा भएको भ्रष्टाचार छानबिन गरी दोषीदेखि आफू जेल जान तयार रहेको उद्घोष समेत गरे। एक रिपोर्ट। प्रतिनिधि सभाको बिहीबारको बैठकमा प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार गरेको भन्ने आरोप कपोकल्पित र पूर्वाग्राही भएको जिकिर गरे। उनले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार भएको विषयमा कसैले दिएको उजुरीमा दोषी देखिए आफू जेल जान समेत तयार रहेको उल्लेख गरे। उनले पूर्व लडाकु शिविरको भौतिक पूर्वाधार र राशन पानीका लागि दिएको सम्पूर्ण रकमको अडिट रेकर्ड नै रहेको दावी गरे। प्रधानमन्त्री दाहालले त्यतिबेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, डाक्टर रामशरण महत अर्थमन्त्री रहेको र सरकारले रुजु गरिसकेको विषयलाई राजनीतिक आग्रह पूर्वाग्रहका साथ बारम्बार उठाउने गरेको भन्दै आफै आश्चर्यमा परेको बताए। क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको राशन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को थिए, कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। त्यस्तै प्रतिनिधि सभा सदस्य दीपक कार्कीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले 1 महिनाभित्रै नागरिकता सम्बन्धी विधेयकको टुङ्गो लाग्ने बताए। अघिल्लो प्रतिनिधि सभाकै पालामा पारित भएर राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण नभएर होल्ड भएर बसेको र खारेज समेत नभएको अवस्था रहेको भन्दै उनले सोही विधेयकलाई राष्ट्रपति मार्फत प्रमाणीकरण गराउने विषयमा पनि छलफल भइरहेको जानकारी दिए। तत्कालीन सम्मानित राष्ट्रपतिजीले न त्यसलाई खारेज भनियो, न त्यसलाई फेरि फिर्ता पठाउने कुनै प्रावधान थियो, न त्यसलाई अरू केही गर्न सकिने स्थिति नै थियो। खालि प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता मात्रै थियो। संविधानले कहीँ कतै ठाउँ दिएको थिएन। तर राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ। संविधानविद, कानूनविद, राजनीतिज्ञहरूसँग छलफल चलिरहेको छ। यस्तै प्रतिनिधि सभा सदस्य शिशिर खनालको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सर्वोच्च अदालतले हालसो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेका कारण लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न नसकेको खुलासा समेत गरे। थारूवट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेश गर्नको लागि
लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु म पनि। त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु, तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। यस्तै जवाफका क्रममा दाहालले जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकता दिएको बताए। उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसका आधारमा जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता दोहोर्याए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण निष्पक्ष रूपमा छानबिन हुनुपर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले भुटानी नक्कली शरणार्थी प्रकरणमा निर्दोष कसैलाई फसाउने र दोषी उम्कन नदिने गरी छानबिन हुन जरुरी रहेको बताएका हुन्। उनले लडाकु शिविर घोटाला, बालुवाटार जग्गा प्रकरण, सीसीटीभी फुटेज प्रकरणका बारेमा पनि छानबिन गर्न माग गरे। समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने सन्देश भएकाले यसलाई सुधार्न दल तथा नेताहरू लाग्नुपर्ने उनको भनाइ छ। राष्ट्रलाई यति ज्यादा गम्भीर आघात पुर्याउने खालको चाहिँ राष्ट्रका दरहरू हेरफेर गरिकन चाहिँ निश्चित व्यापारी घरानालाई पोस्ट्ने, राज्यलाई डुबाउने एक प्रकार सीसीटीभी फुटेज प्रकरणका रूपमा चाहिँ कुख्यात रहेको चाहिँ अर्थ मन्त्रालयको चाहिँ सीसीटीभी फुटेज प्रकरण, त्यो पनि छानबिन गरौँ। तर समाजलाई यस्तो नबनाऊ कि पार्टीहरू नै खराब हुन्, नेताहरू नै खराब हुन् भन्ने खालको भाष्य खडा नगरौँ। महासचिव पोखरेलले देशको आर्थिक अवस्था अहिलेको स्थितिमा पुग्नुको कारण प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जिम्मेवार रहेको आरोप लगाए। उनले अहिलेको आर्थिक अवस्थाको जिम्मेवारी सत्ता गठबन्धनले लिनुपर्ने उनको भनाइ छ। उनले आफ्नो पार्टी सरकारमा रहँदा राजस्व नियमित उठ्ने गरेको, तर अहिले राजस्व नै उठ्न नसक्नुको कारण माग समेत गरे। सरकारमा भएका बेला राजस्व घटेको भन्ने कुरै छैन। अहिले राजस्व नउठेर हालत चौपट भएको छ, त्यसको जिम्मेवारी अहिलेको गठबन्धनले लिनु पर्दैन। गल्ती गर्ने 5 दलीय गठबन्धनले अहिले त 10 दलीय के बनाएछन्। प्रचण्ड देउबाको मिलोमतोमा मुलुकलाई आर्थिक रूपमा सङ्कटमा पुर्याउने, त्यसको भारी कसलाई बगाइदिनु त भन्दाखेरि पुरानो पार्टी सबै असफल भयो भनिदिने। महासचिव पोखरेलले विद्यार्थी संगठनले देशको शिक्षा प्रणाली लगायत समग्र परिवर्तनको लागि क्रियाशील हुनुपर्ने बताए। कानून, न्याय तथा मानवाधिकार समितिले आफ्नो आन्तरिक कार्यविधि पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समिति बैठकले सांसदहरूको छलफल पश्चात आन्तरिक कार्यविधि सर्वसम्मतले पारित गरेको हो। समितिका ज्येष्ठ सदस्य सभापति मंगल प्रसाद गुप्ताको सभापतित्वमा बसेको बैठकमा सभापति गुप्ताले समितिको आन्तरिक कार्यविधि परिमार्जन सहित पारित। माननीय सदस्यहरू, आजको बैठकमा प्रस्तुत भएको समितिको कार्यविधि परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। समितिले पारित गरेको आन्तरिक कार्यविधिमा समितिको बैठकमा बिना सूचना निरन्तर 5 वटा बैठकमा सांसदहरू अनुपस्थित रहे समिति सदस्यबाट निष्कासनमा पर्न सक्ने व्यवस्था गरेको छ। कार्यविधिमा 5 वटा बैठकसम्म निरन्तर अनुपस्थित हुन नसक्ने भए समिति सभापतिलाई लिखित जानकारी गराउनु पर्ने व्यवस्था छ। बिहिबारको बैठकमा समितिका ज्येष्ठ सदस्य शेरबहादुर देउवा उपस्थित नभएपछि देउवा पछिका ज्येष्ठ सदस्य गुप्ताको सभापतित्वमा समितिको बैठक बसेको थियो।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको छिटो टुङ्गो लाग्ने गरी काम गर्नुपर्ने बताएका छन्। बिहिबार कानून समितिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदाबारे बोल्दै मन्त्री गुरुङले उक्त मस्यौदालाई पीडित मानवाधिकार कर्मी, नागरिक समाजको प्रतिनिधि र द्वन्द्वको आँखाबाट मात्रै हेर्दा पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ नहुने बताएका हुन्। सबै पक्षले अलिअलि लचकता अप्नाएर सहमतिमा जानुपर्ने आवश्यकता रहेको बताए। मन्त्री गुरुङले संशोधन विधेयकमा समकालीन न्यायको मुद्दा हेर्न छुट्टै विशेष अदालतको गठन र क्षेत्राधिकार व्यवस्था गरेको र विशेष अदालतको नियम उप सर्वोच्च अदालतमा निवेदन लाग्ने व्यवस्था गरेको बताए। मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा संलग्न व्यक्तिले भविष्यमा त्यस्तो कार्य नगर्ने प्रतिज्ञा वा पीडितसँग क्षमा याचना गर्नको लागि मौका उपलब्ध गराउने व्यवस्था विधेयकमा रहेको जानकारी दिए। सत्य तथ्य व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याउन, मानवाधिकारको उल्लङ्घन गरेकोमा शोकको पश्चाताप गरी भविष्यमा त्यस्तो कार्य नगर्ने प्रतिज्ञा गर्न वा पीडितसँग क्षमा याचना गर्नको लागि मौका उपलब्ध गराउने व्यवस्था गरेको, लामो समयदेखि संशोधन हुन नसकेको व्यापक पारिका व्यक्तिको सम्पत्ति निजका हकवालामा हस्तान्तरण हुने व्यवस्था गरी लामो समयदेखि बाँकी रहेको शान्ति प्रक्रियाको कामलाई अबको बढीमा 2 वर्षभित्र सक्ने गरी विधेयक पेश गरिएको छ। मन्त्री गुरुङले सशस्त्र द्वन्द्वबाट गुज्रिएका देशहरूले राष्ट्रिय परिवेश अनुसार समयकालीन न्यायलाई टुङ्गोमा पुर्याउन मौलिक ढाँचाको विकास गरेको भन्दै नेपालले पनि शान्ति प्रक्रियाका मुद्दालाई मौलिक ढाँचामा नै टुङ्ग्याउनु पर्ने बताए। शान्ति प्रक्रियाको मुद्दालाई टुङ्गोमा पुर्याउने विषय एउटा दलको मात्रै नभई संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलको हो भन्नेमा सरकारले विश्वास लिएको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको बताएका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको नक्कली भुटानी शरणार्थी भ्रष्टाचार प्रकरणको विरोध सभामा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो आरोप लगाएका हुन्। उनले जनता बेच्ने भ्रष्टाचार ठूलो दलहरूको सर्वदलीय सहमतिमा पुग्नु लज्जास्पद र दुःखदायी रहेको बताए। पछिल्लो प्रकरण पनि नेपाल प्रहरीको जोडबलमा र विदेशीहरूको चासोमा अगाडि बढेको र काण्डको अनुसन्धान पूर्ण नभइकन फाइल अदालतमा जाने दिशामा रहेको बताए। उनले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न खुट्टा नकमाउन नेपाल प्रहरीसँग आग्रह गरे। उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन र यसमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नु पर्दछ। यो राज्य विरुद्धको अपराध हो, यो ठगी हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध हो। यी सबै प्रकारका मुद्दाहरू चलाइनु पर्दछ। प्रहरीले खुट्टा नगओस्, प्रहरीले अभियोग पत्र बुझाउने बेला भएको छ। त्यो अभियोग पत्रमा छानबिनमा आउनुपर्ने कुनै पनि मानिसहरूको नाम नछुटोस् र यी आकर्षित हुने कुनै पनि मुद्दाहरू नछुटोस् भनेर दबाब सिर्जना गर्न पनि हामीले यो जनसभाको आयोजना गरेका हौँ र तपाईँहरूलाई हामीले आह्वान गरेका हौँ। अध्यक्ष लिङ्गदेनले एउटा मात्रै काण्डको छानबिनले नपुग्ने भन्दै विगतका अन्य ठूला भ्रष्टाचार काण्डको पनि सरकारले छानबिन गर्नुपर्ने बताए। सांसदहरूले प्रधानमन्त्रीलाई सोध्न संघीय संसद सचिवालयमा बुझाएको प्रश्नहरू प्रतिनिधि सभा बैठक अगावै बाहिरिएकोमा नेकपा एमालेका सांसद रघुजी पन्तले असन्तुष्टि जनाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीलाई सोध्नका लागि प्रतिनिधि सभा नियमावली अनुसार 3 दिन अगावै संघीय संसद सचिवालयमा दर्ता भएका प्रश्नहरू बिहिबार बिहानै सञ्चार माध्यमहरूमा प्रकाशित भएका थिए। प्रश्नहरू आउट भएकोमा सांसद पन्तले प्रतिनिधि सभा बैठकमै असन्तुष्टि जनाएका हुन्। संसदभित्र प्रधानमन्त्रीलाई प्रश्न सोध्ने विशेष अधिकार सांसदहरूको मात्रै भएको उल्लेख गर्दै सांसदले प्रश्न नसोध्दै अखबार र सञ्चार माध्यमहरूमा आउनु अनुपयुक्त भएको सांसद पन्तको भनाइ छ। प्रत्यक्ष प्रश्न सोध्ने विशेषाधिकार सांसदको मात्रै हो। सांसदले त्यो प्रश्न नसोध्दै ती प्रश्नहरू अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त हुँदैन। मैले बुझेसम्म यस्ता विषयहरू सांसदको विशेषाधिकारसँग सम्बन्धित कुरा हुन्। यो जहाँबाट गएको भयो नि म यसलाई ठुलो इस्यु बनाउन चाहन्न, तर आइन्दा
यहाँ प्रश्न सोध्नुभन्दा अगाडि सांसदले सोधिने प्रश्नहरू आउट हुनु हुँदैन। हाई स्कुलको प्रश्न आउट भए पनि, कलेजको प्रश्न आउट भए पनि, संसदको प्रश्न आउट भए पनि त्यो राम्रो मानिँदैन। उनले आगामी दिनमा यसरी प्रश्नहरू आउट नगर्न ध्यानाकर्षण समेत गराए। नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई प्रहरीले पक्राउ गरेको छ। नक्कली फुटानी शरणार्थी प्रकरणमा मुछिएका मियालाई प्रहरीले बिहीबार सिंहदरबार परिसरबाट पक्राउ गरेको हो। मियाले शरणार्थी प्रकरणमा बिचौलियाहरूका लागि हज समितिको सरकारी गाडी प्रयोग गर्न दिएको खुलेको थियो। यो समय नक्कली शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 15 पुगेको छ। नक्कली फुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडसँगै उनका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी लगायत 15 जना पक्राउ परेका छन्। नक्कली फुटानी शरणार्थी प्रकरणमा बिहीबार थप 1 जना पक्राउ परेका छन्। गृह मन्त्रालय अन्तर्गत रहेको नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले समितिको गाडी प्रयोग गरेको भन्दै प्रहरीले उनलाई सिंहदरबार परिसरबाटै पक्राउ गरेको हो। यो समय प्रकरणमा पक्राउ पर्नेको संख्या 15 पुगेको छ भने केही फरार छन्। यो प्रकरणमा मुछिएका हाई प्रोफाइललाई प्रहरीले नपक्रेको भन्दै सामाजिक सञ्जालमा सरकारको आलोचना भइरहेको छ। यसै प्रकरणबारे सामाजिक सञ्जालमा व्यक्त भएका विचारहरू अबको क्रममा। मुमाराम खनाल लेख्छन्, अपराध गर्नकै लागि कार्यदल बनाउने, करोडौं लिएर छोरालाई फगाउने र बिचौलिया छोरा र इन्द्रजित राईलाई गृह मन्त्रालय सुम्पेर रकम बुझेर बस्ने मुख्य मान्छे रामबहादुर थापा किन गिरफ्तार हुन्नन्? कि प्रधानमन्त्री दाहालका गुच्चा खेल्ने बेलादेखिका साथी भएर हो? यता जगदीश्वर थापा भन्छन्, 3 दलबीच नागरिकता र द्वन्द्वकालीन घटनासँग सम्बन्धित विधेयकको बार्गेन मिलेपछि यो केस बिना फैसला अन्त्य मोडिन्छ, ललिता निवास जस्तै। त्यसै गरी समा थापाको भनाइ छ, अख्तियार प्रमुखलाई ऊ बेला पैसा बुझाएको भनेर बयान आइसकेपछि अनुसन्धानमा सघाउन राजीनामा दिनुपर्ने होइन र? यस्तो चटकका लागि मात्रै खडा गरिएको कार्यदल खासमा बन्द गरिनुपर्छ। अख्तियार हाम्रो करको पैसामा एकाधले मस्ती गर्ने अखडा होइन। त्यस्तै हरि तिवारी लेख्छन्, मुख्य नायकी जसले नक्कली शरणार्थी बनाउने र रकम कुम्लाउने षड्यन्त्र गर्यो उसैलाई त्यसै छाड्नुको कारण प्रष्टै बुझियो। जनताको आँखामा छारो हाल्ने मात्र हुँदैन। यता निर्मल प्रसाईको भनाइ छ, इन्द्रजित 101औं नम्बर र टोप बहादुर 77औं नम्बरका व्यक्ति हुन् नक्कली भुटानी शरणार्थी प्रकरणमा। सिधै यिनलाई मात्र योजनाकार भन्नु केस डिसमिस गर्ने षड्यन्त्र हो। पम्फा देवीहरूको पक्राउ बिना यो घटना अपुरो र अधुरो हुनेछ। दबाउन खोजे भोलि पम्फा देवीहरूकै निम्ति आत्मघाती साबित बन्नेछ। त्यसै गरी सामाजिक सञ्जालमा कदकवा तेल विक्रम नाम गरेका प्रयोगकर्ता लेख्छन्, यी सबै प्रकरणका सांगठित अपराधका नायकी राज्य सत्ताको उच्च कुर्सीमा बसेर गैर कानूनी कार्य गर्नेहरू हुन्। यिनीहरूलाई छुट दिएर यिनका अरौटीहरूलाई मुख्य दोषी बनाउने प्रपञ्च भएमा यस्ता जघन्य अपराध अझ मौलाउँदै जानेछ। यस अपराधमा नक्कली भुटानी शरणार्थी बन्न लोभ गर्ने लोभीहरू पनि दोषी हुन्। यता किशोर नेपालको भनाइ छ, रामबहादुर थापा बादल सुपुत्र प्रतीक सहित बादलभित्र अन्तर्ध्यान भएछन्। नेपाली भुटानी शरणार्थी बनाउन उनको भूमिका थिएन भने किन यत्रो हो हल्ला? अनि अख्तियार प्रमुख नि? तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। ब्रेकपछि बाँकी न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षण गरी आर्थिक भार कम गर्ने सरकारको नीति रहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रतिनिधि सभा सदस्य पदम गिरीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहाट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने सरकारको नीति लिएको बताए। उनले तरलताको संकुचनको साथै घट्दो दरमा राजस्व परिचालन भएको र पुँजीगत खर्चमा अपेक्षित सुधार हुन नसकेको स्वीकार गरे।
सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। सरकारका यी नीतिहरूको सकारात्मक प्रभावका संकेतहरू पनि सबैले देख्ने गरी आएकै छन्। विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षण गरी आर्थिक भार कम गर्ने नीति सरकारको रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यस्तै प्रतिनिधि सभा सदस्य अनिता देवीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले यस वर्ष समयमै मल बिउ उपलब्ध गराउने गरी भारत सरकारसँग मल खरिदको सम्झौता भइसकेको जानकारी दिए। आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा कृषिलाई र किसानहरूको हितलाई उच्च प्राथमिकता दिइने स्पष्ट पारे। सर्वसुलभ तरिकाले रासायनिक मल उपलब्ध गराउन, रासायनिक मलमा अनुदान दिनुको साथै भारत सरकारसँग मल खरिदको सम्झौता भइसकेको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यस वर्ष समयमै मल बिउ उपलब्ध गराउन मैले बेलैमा कृषि मन्त्रालय लगायत सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छु र कृषि मन्त्रालयबाट यस सम्बन्धी कार्य अगाडि बढी पनि सकेको छ। यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषिलाई र किसानहरूको हितलाई अनि उत्पादन र रोजगारी सृष्टिको कुरालाई उच्च प्राथमिकता दिइने कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले त्यस्तै उत्पादन र रोजगारी सृष्टिको कुरालाई पनि उच्च प्राथमिकता दिइने जानकारी दिए। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट गलत तथ्याङ्कमा आधारित भएर नल्याउन आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रममा डाक्टर खतिवड़ाले सरकारले चालु आर्थिक वर्षको बजेटमा 8% को आर्थिक वृद्धि दर राख्दा अर्थतन्त्रमा देखिएको अवस्थाको मूल्याङ्कन गरेर बजेट ल्याउनु पर्ने बताएका हुन्। उनले चालु आर्थिक वर्षको अन्त्यसम्म 2.2% को आर्थिक वृद्धि दर हुन नसक्ने अवस्था देखिएको बताए। आर्थिक मन्दी भए पनि अर्थतन्त्रका सूचकहरू नेगेटिभ नभएको भन्दै अर्थतन्त्रमा मन्दी हो वा सानो धक्का मात्रै देखिएको भन्ने विषयमा बहस छलफल हुन जरुरी रहेको पूर्व अर्थमन्त्री खतिवड़ाको भनाइ छ। उनले वर्तमान सरकारले आगामी बजेट आर्थिक वृद्धि दर 2% ले राजस्व, आन्तरिक ऋण र त्यसैको आधारमा बजेटको आकार बनाए अर्थतन्त्र थप बिग्रने चिन्ता व्यक्त गरे। तेस्रो क्वार्टर पनि मेरो अनुमानमा लगभग 0 अथवा नेगेटिभमै जाला। त्यसो हो भने 2.2% को आर्थिक वृद्धि यो वर्षभरिमा हुन्छ कसरी? होला कि नहोला? मलाई होला जस्तो लागिरहेको छैन। अब त्यसले ल्याउने जोखिम के हो भने आर्थिक वृद्धि 2% हुन्छ, त्यसको यति % राजस्व उठाउँछौँ, त्यसको यति % हामी आन्तरिक ऋण उठाउँछौँ, त्यसको आधारबाट यत्रो आकारको बजेट बनाउँछौँ भनिरहनु भयो भने त्यो जगै खराब भएपछि त बाँकी कुरा सबै बिग्रिनेवाला छ। डाक्टर खतिवड़ाले वित्तीय क्षेत्र नै अस्तव्यस्त रहेको बताए। उनले 10 देखि 12% को वित्तीय हिस्सा ओगटेको क्षेत्र नै अस्तव्यस्त रहेको बताएका हुन्। उनले सरकारले पैसा सिराने मुनि छ भनेर नभेटिने भन्दै सामान्य बचतकर्ताको पैसा खोला तरेर सिमाना नागिसकेको दावी गरे। उनले लघुवित्तहरूमा ऋण नतिरौं भन्ने अभियान चलाउने नेतृत्वलाई कारबाही गर्न तयार नभएकोमा आपत्ति समेत जनाए। यसमा ऋण नतिर्नु भन्ने अभियान चलाउने राजनीतिक नेतृत्वमा बसेका मान्छेहरू हुने भए र राजनीतिक पार्टीसँग जोडिएका मान्छे त्यो आन्दोलनमा छन् र ऋण नतिर्नु भनेर आम रूपमा ऋणी डिफल्टर भएका मान्छेहरू सडकमा हिँडिरहेका छन्। उनीहरूलाई कारबाही गर्न कोही पनि तयार छैन। कति कमजोर भएको राज्य। डाक्टर खतिवड़ाले मौद्रिक नीति खुकुलो बनाउन ठाउँ नभएको, ब्याज दर कम गर्न लगानी बढ्ने अवस्था नरहेको र करका दर बढाउँदा शिथिलता रहेको भन्दै अर्को वर्ष व्यावसायिक आम्दानीको आधारमा आयकर समेत घट्ने जिकिर गरे। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम रोजगार मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनुपर्ने आवश्यकता देखिएको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल च्याम्बर अफ कमर्सले आयोजना गरेको कार्यक्रममा श्रम मन्त्रालयमा आन्तरिक श्रम बजारका विषयमा प्राथमिकता नदेखिएको भन्दै
वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने देखिएको बताएका हुन्। पछिल्लो समय मान्छे बेचेर कारोबार भइरहेको भए पनि श्रम बजारमा सुधार नआएको गुनासो सार्वजनिक भएको उनको भनाइ छ। मन्त्रालयमा वैदेशिक रोजगार बाहेकका विषयमा कुरा गर्दा स्वदेशी रोजगारको कुनै चर्चा नहुने उनले टिप्पणी गरे। उनले सरकार निजी क्षेत्रसँग रोजगारीको विषयमा सहकार्य गरेर जान तयार रहेको बताए। हामी रोजगारका सम्पूर्ण सम्भावनाहरूलाई एकत्रित हिसाबले फन्ड हिसाब किताबमा वन्डो सिस्टममा हामी रोजगार सेवा केन्द्रमा त्यहाँ पुर्याउँछौँ र जति स्किल ट्रेनिङदेखि लिएर सारा सम्भावना छन् हामी तिनै पुर्याउँछौँ र त्यहाँ चाहिँ नै त्यो बजारसँग चाहिँ त्यहाँबाट तपाईँको चाहिँ त्यो रोजगारी श्रमिक बजारसँग हामी रोजगारदाताहरूलाई चाहिँ जोड्न खोजिराखेका छौँ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले गत वर्षको बजेट नै नेपाली बजारमा कम्तीमा 20% नेपाली उत्पादन राख्नुपर्छ भन्ने नीति बनाए पनि कार्यान्वयन हुन नसकेको बताए। उनले सरकारले काम गरेन भन्ने कुरा तत्काल बिक्ने गरेको तर गरेको कामको चर्चा हुने नगरेको गुनासो गरे। के छ भने कसै हेर्दैन त्यो गरेर कम्तीमा अहिले 20% भन्यो अनि बिस्तारै 30-40 भन्दै पुरै चाइनिज विस्थापित गर्न पनि त सकिन्थ्यो नि। खोइ प्राइभेट सेक्टरले गरेको। मैले प्राइभेट साथीहरूलाई पनि भनेको छु, घरेलु उद्योगको साथीहरूलाई पनि भने गर्नु न, पोलिसी त्यहाँ लेखिदिएको छ सरकारले। के अब हामी त्यो के नेपालमा अलिकति नेगेटिभ न्यारेटिभ बिक्छ क्या बढी। सचिव मधुकुमार मरासिनीले गत वर्षको भन्दा अर्थतन्त्र लयमा आउन थालेको भन्दै निराश हुनुपर्ने अवस्था नरहेको बताए। वैदेशिक रोजगारीको प्रलोभन देखाएर चालू आर्थिक वर्षको 10 महिनामा गैर कानूनी बिचौलिया र एजेन्टहरूले झण्डै 76 करोड रुपियाँ ठगी गरेको तथ्याङ्क सार्वजनिक भएको छ। चालू आर्थिक वर्षको साउनदेखि वैशाखसम्म दर्ता भएका 925 उजुरीमा 75 करोड 77 लाख 41,214 रुपियाँ ठगी रकम दावी गरिएको वैदेशिक रोजगार विभागले जनाएको हो। यो रकम दावी वैदेशिक रोजगारीमा श्रमिक पठाउन अनुमति नै नपाएका गैर कानूनी एजेन्ट र बिचौलियाबाट भएको ठगी हो। गएको वैशाख महिनामा मात्र एजेन्ट र बिचौलियाबाट भएको ठगीको 104 वटा उजुरी परेको छ। चालू आर्थिक वर्षको 10 महिनामा 925 वटा एजेन्ट र बिचौलियाबाट भएको ठगीको उजुरी विभागमा दर्ता भएका छन्। विभागका अनुसार अघिल्लो आर्थिक वर्ष 2078-79 देखि अहिलेसम्म एजेन्ट र बिचौलियाबाट 1 अर्ब 26 करोड 22 लाख 2,470 रुपियाँ ठगी भएको छ। चालू आर्थिक वर्षको 10 महिनामा परेका 925 उजुरी मध्ये 77 वटा मुद्दा अदालतमा दायर गरिएको छ भने 176 बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। यस अवधिमा वैदेशिक रोजगारीमा श्रमिक पठाउन विभागसँग इजाजत लिएका म्यानपावर कम्पनीले चालू आर्थिक वर्षमा गरेको ठगीका 532 उजुरी विभागमा दर्ता भएका छन्। अहिले पनि 385 उजुरी प्रक्रियामा रहेको विभागले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनको विस्तार गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले ऊर्जामा सबैको सहभागिताको सुनिश्चितता र ऊर्जा सुरक्षाको सवाललाई सरकारले पहिलो प्राथमिकतामा राखेको उल्लेख गरे। उनले विद्युतीय सवारी साधनको विस्तारका लागि चार्जिङ स्टेशन वृद्धि गर्न आवश्यक रहेको भन्दै सरकार चार्जिङ स्टेशन वृद्धि गर्ने कुरामा प्रतिबद्ध रहेको बताए। विद्युतीय यातायातका साधनहरूलाई प्रमोसन गर्ने, त्यसलाई विस्तार गर्ने कुरा सरकारको पनि प्राथमिकतामा रहँदै आएको कुरा अघि यहाँ सचिवजीले राखिसक्नु भएको छ। यसको लागि हामीले देशव्यापी रूपमा चार्जिङ स्टेसनहरूको विस्तार गर्ने कुरा गरिराखेका छौँ। अहिले विद्युत प्राधिकरणकै तर्फबाट मात्र 51 वटा चार्जिङ स्टेसनहरू निर्माणको काम अगाडि बढिरहेको छ, 41 वटा सञ्चालनमा आएका छन्। मन्त्री बस्नेतले काठमाडौँ उपत्यका लगायतका मुख्य शहरी क्षेत्रमा ट्रली बसको सम्भावनाको बारेमा सरकारले अध्ययन गरिरहेको र सञ्चालनमा ल्याउने कुरा सरकारको प्राथमिकतामा रहेको पनि बताए। अघिल्लो 2 सुधार भएको शेयर बजार आज उत्साहजनक वृद्धि भएको छ।
शेयर बजार परिसूचक नेप्सी आज 32.30 अङ्कले बढेर 1877.32 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटल, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। 264 वटा कम्पनीका 44,22,000 किता शेयर 1,47,47,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 8,63,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै हिमालयन ऊर्जा विकास कम्पनी र आत्मनिर्भर लघु वित्तको शेयर 10% का दरले बढेको छ। समग्रमा बजारमा हरियाली भए पनि आज किसान लघु वित्त, सामुदायिक लघु वित्त र युनिक नेपाल लघु वित्तको शेयर झण्डै 2% ले बढेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। ब्रेकपछि बाँकी न्यूज। शहीद स्मारक डिभिजन लीग फुटबलमा आजको दुवै खेल बराबरीमा टुङ्गिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बिहिबार भएको खेलमा फ्रेन्च क्लब र मछिन्द्र फुटबल क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। यस बराबरीसँगै मछिन्द्रले 19 खेलमा 31 अङ्क जोडेको छ। मछिन्द्र तेस्रो स्थानमा रहेको छ। फ्रेन्चले 19 खेलमा 21 अङ्कसहित 12औं स्थानमा छ। यस्तै च्यासल मैदानमा बिहिबार भएको खेलमा मनाङ मर्स्याङ्दी क्लबले संकटा क्लबसँग 2-2 गोलको बराबरी खेलेको छ। मनाङको लागि कोफी कुडोले 2 गोल गरे। संकटाका युसेफ एट्रिस र मनिष टाङ्गीले 1-1 गोल गरे। यस बराबरीसँगै मनाङले 19 खेलमा 23 अङ्क जोडेको छ भने संकटाले 19 खेलमा 22 अङ्क जोडेको छ। रुसले ब्ल्याक सीको मार्ग हुँदै युक्रेनी अन्न निर्यात गर्न दिने सम्बन्धी सम्झौता ब्ल्याक सी ग्रेन डिलको अवधि 2 महिना थप गर्न सहमति जनाएको छ। टर्कीको पहलमा भएको यस सहमतिलाई राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सुखद खबर भन्दै स्वागत गरेका छन्। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोवानले टेलिभिजन मार्फत सम्बोधन गर्दै आफ्नो देशको प्रयास तथा रुसी र युक्रेनी मित्रहरूको समर्थन तथा योगदानमा उक्त सम्झौताको अवधि 2 महिना थपिएको जानकारी दिएका हुन्। यो सम्झौताको समय सीमा मे 18 अर्थात् आजैदेखि सकिँदै थियो। टर्की र संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा गत वर्षको जुलाई 22 मा रुस र युक्रेन बीच ब्ल्याक सीको मार्ग हुँदै युक्रेनी खाद्यान्न सुरक्षित रूपमा निर्यात गर्न दिने सहमति भएको थियो। सुरुमा 4 महिनाको लागि गरिएको उक्त सम्झौताको म्याद यस अघि 2 पटक थपिसकिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ब्ल्याक सी डिल अन्तर्गत अहिलेसम्म 3 करोड टन भन्दा बढी अन्न युक्रेनबाट बाह्य देशमा निर्यात गरिसकिएको छ। यसमध्ये 6,25,000 टन अन्न विश्व खाद्यान्न कार्यक्रम अन्तर्गत अफगानिस्तान, इथियोपिया, केन्या, सोमालिया र यमनमा पठाइएको जनाइएको छ। सन् 2023 को वर्ष सुरुवातदेखि नै एआई अर्थात् आर्टिफिशियल इन्टेलिजेन्स कृत्रिम बौद्धिकता लोकप्रिय भइरहेको छ। यसका नयाँ रूप सामुन्ने आइरहेका छन्। आर्टिफिशियल इन्टेलिजेन्सको सहयोगमा एक नयाँ तरिका पहिचान भएको छ जसले मानिसको दिमाग पढ्न सक्छ। युनिभर्सिटी अफ टेक्ससको एक रिपोर्ट अनुसार एउटा यस्तो एआई मोडल विकास गरिएको छ जसले मानिसको विचार पढ्न सक्छ। यो एआई सिस्टमलाई सिमेन्टिक डिकोडर नाम दिइएको छ। यसले मानिसको दिमागी गतिविधिलाई अक्षरमा परिवर्तन गरिदिन सक्ने बताइएको छ। यो अनुसन्धानलाई जेरी ट्याङ र एलेक्स हुथले नेतृत्व गरेका छन्। यी दुवैको अध्ययन आंशिक रूपमा ट्रान्सफर मोडलमा आधारित छ जसको प्रयोग गुगल बोर्ड र ओपन एआई च्याट जीपीटीमा पनि गरिएको छ। पछिल्लो नवप्रवर्धन पश्चात वैज्ञानिकहरूले यो प्रविधि मार्फत अपाङ्गता भएका तथा प्यारालाइसिसको अवस्थामा मानिसहरूलाई सहयोग पुग्न सक्ने आशा गरेका छन्। यो पछिल्लो प्रविधि वास्तवमा एउटा एआईमा आधारित डिकोडर हो जसले दिमागका हरकतलाई अक्षरमा प्रसारण गर्न सक्छ अर्थात् यसको मद्दतले कुनै व्यक्तिको विचार पढ्न सकिने बताइएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइडमा। नमस्ते।